What is his name? Campy. Campy? In Chinese, it's like a stupid dog. Stupid dog. Stupid. Also iPhone. सो गाइज है त ट्याक्क मजा अनि यहाँ
त्यहाँको यहाँ थकाइसके यहाँ यो के भन्छ अरे हाम्रो यो स्टेसन त्यहाँको यहाँ बाँसघारी छ यहाँ यता यहाँबाट बग्थ्यो कि पहिला दाइ खोला हामी यहाँबाट हामफाल्थ्यो कि अहिले त उता पुगेछ खोला होइन यहाँ चाहिँ आइसक्यो अनि हाम्रो चाहिँ यहाँ चाइनिज ब्लगर हेलो हेलो अनि नेपाल टुरको लागि हिँडेको होइन त्यहाँको अब खासै अब त्यही हो अब नेपाल टुरको लागि हिँडेको अरे हाम्रो चाइनिज ब्लगर अनि आज चाहिँ मिटअप भयो हाम्रो यो विशाल दाईको कारणले गर्दाखेरि अनि हाम्रो सन्तोष दाई यो होइन है कहाँ हो अनि ट्याक्क ट्याक्क अनि यहाँ अरू पनि पौडी खेल्ने मान्छेहरू छ अब यहाँको भन्दा नि हामीसँग हाम्रो टोली त होइन हामी टोली चाहिँ सन्तोष दाई अनि हाम्रो चाइनिज लेडी ब्लगर अनि त्यसपछि हाम्रो विशाल दाई अनि त्यसपछि अर्को रेजिना बहिनी थियो अनि अर्को यो त्यहाँ दाईहरू दुइटा छ दुइटा दाई अरुण दाई तेरे दाई ट्याक्क अनि म हाम्रो यहाँ सामग्रीहरू छ ट्याक्कै त्यहाँदेखि पानी सानी अरू किमासिमा कता कता छ सन्तोष दाई यता कता छ अब त्यसपछि भिडियोहरू हेर्दै गर्नुहोस् के कस्तो लाग्छ भन्दै गर्नुहोस् है त ल किन टमाटर फालेको र पोर्क यस्तो हुन्छ मैले अहिलेसम्म ट्राई गरेको छैन पोर्क मोमो त खाना त खान्छु तर बिर्सिसकेको I trust you. She trusts you. I already give my umbrella. Oh my god. Would I know that scenery done? Okay, I'll run that on my ticket. Yes, I'm going to walk away. ल गाइस आज वेदरले गन्जर घाप गर्ला जस्तो उताबाट पानी आइसक्यो ट्याक्क अब यहाँ हाम्रो यहाँ ट्याक्क यस्तो हुँदैछ अब पानी पऱ्यो भने के गर्ने हो मलाई पनि थाहा छैन सन्तोष दाईको जिम्मामा हो ल है त सुन्नु नि टेस्ट विशाल दाई टेस्ट सुन्नु So I think it's like Chinese and not Mijo. Like a Chinese wine. Yeah. Take a sip. Take a sip. Once for once again. You drink, I don't drink. I'm drunk. No, you're not drunk. No. Drink all. Wow. Okay. You're not going to have a little bit. How are you going to have a Proud of you, Wendy. बराल भइरहेछ यहाँ रमाइलो ट्याक्क ल होइन भिडियो हेर्दै गर्नुहोस् कस्तो लाग्छ भन्ने हेर्नुहोस् तपाईँहरू त अब ट्रङ्क ड्रिङ्क्स गरेन म त गर्दिनँ अब होइन अझै म सुध्रेको एकदमै ल हजुर के गर्नुपर्छ पानी भर्नु ए मर्निङमा यस्तो फ्रेस हुन्छ कि त्यो बाटो म फुटसल खेल्न जान्छु नि त अनि त्यहाँको रोड पनि पिच गरेको रहेछ होइन है त्यतातिर कस्तो दामी देखिन्छ अनि उसके बिहान बिहान त हिमाल सबै रेन्ज देखिन्छ नि त्यहाँबाट खुल्ला रेन्ज देखिन्छ नि त हरियो धानबारीमा त्यस्तो होला हिमाल देख्दाखेरि क्या फ्रेस फिल हुन्छ कि अनि त मेरो घरको मेरो फोनबाट पनि कस्तो सन्देश आयो त हेर्न त सबलाई गएर देखाइदिएर अब चाहिँ हामी किमा पनि रेडी भइसक्यो बोल्दैछ होइन चाइनिज ब्लगर हर नेम इज विन्डी से हाई टु से समथिङ टु यो सलाई चाओ बानी परे जस्तो हो विशाल दाई चाओ भन्ने बानी परे जस्तो हो
पर्यो पानीको साथमा सकिन्छ त अरुण दाई अरुण दाईको नेतृत्वमा अगाडि यहाँ आएको हामी होइन अरुण दाईको नेतृत्व अनुसार यहाँ पानी पर्यो हो खेल्नु पर्यो नि होइन बोन राख्दैछ कसैको खुट्टा दुख्यो रे मेरो मात्र एउटा दुख्यो र पानी त वाइल्ड पऱ्यो है त पानी पऱ्यो नि बालै हिँड्न धरे होइन कोही छाता हो रेखाएको होइन अब यहाँ चाहिँ पानी हल्का बाँसहरूले सेभ गर्दो रहेछ त्यस पानी चाहिँ ठुलो पऱ्यो पनि खास के धेरै सेभ गरे होइन ट्याक्क ल सही भाइ What is his name? Tempi. Tempi? In Chinese, it's like a stupid dog. Stupid dog. Stupid dog. Stupid dog. Stupid dog. I speed dog. But nature is like me. Nature is like me. Oh my god. Wait, stop. Boy, okay? This guy is like doggy, and but I'm stupid. same, but different. same again. That guy goes to Thai talk. Jumping banana. Do you know that song? Chinese kid. La, Chinese kid. No money, no honey. Good guys. And good boys goes to Thailand. No, just most of them are Chinese kid. And bad boys goes to Bangkok. छाताबाट बनाउने एकदम डुबेर No, dive! Chaddi kaya bata. Tuna bata, tuna. One, two, three! Anda, tayo masya. Hindi. Wow! तेल थोरै लाउनु पर्छ तेल भ्यायो सुक्खा गर्नु पर्यो कि तेलमा गर्ने कि पिठोमा गर्ने के मोमो भन्छ अरे पोडके दाईलाई गोलो मोमो पोर्क मोमो गोलो बनाउने रे दादा है के मुसावाला नि बनाउनु के बनाउने बनाउँछ नि तपाईले के अर्को नि बनाउनु दादा यो के वाला दाइ यसलाई के भन्छ गोलो मोमो न हुन्छ अब मुसावाला बनाउनु नि त है ल मुसावाला बनाउनु त सो आइफोन आई विल जॉब टु मी लेटर ओके डू यू नो पासिंग लामा सेपा या अब पासिंग लामा सेपा तिरे या माउन्ट एवरेस्ट Everest. Yeah. I know Everest is the most famous. She is the first woman to climb Mount Everest. Everest is the best camp. Yeah. It's the highest mountain. Pasang Lama Sherpa. In the world. It belongs to China and Nepal. I know this. ABC is the camp. ABC and EBC. Already. EBC. Yeah, Everest. No, Annapurna Bank. Yeah, Everest. Yeah. If you will add a Windy in Instagram, you will know her stamina. Large big and small jacket. No, I'm And that one, conductor. Yeah, doctor. धेरै होइन किन बिल्ला हानेको सिकिसक्यो
Okay, you know. It's flower momo. Yeah. That's flower momo. Ooh, wow. Huh? Yeah, pretty good. Wait. So, Sante Sai? Just going to make rose momo. Rose le Nepali ma ke hunchha gulab. Yeah. Gulab. Gulab momo hai. Oh, wow. It's so beautiful. So beautiful. This is called rose momo. Thank you. You said the headache. Rose momo. Wow. Doctor. Yeah, Paul Digger. Oh. I am the peak doctor. You bang your hand on here. Boy, eh? Sally. You know, you have to make round. Try it. That's good. Simple and beautiful. Not you, not you, you. Khursani ho ki sano khursani ho. Hey da guys, aba momo pani ke bhancha da yela? Seat. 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 Ali sage da cover ready hune ha. Aako ma. Haina mugwang pani huncha ya. Chat la laera. Chatti banana. Teka eta haju ali bondi pani cha haina. Teka. Yesto rai huncha. We when we are children we make like this. Banana. Today we will eat that one. एकजना दुईजना गर हिजोको बहिनी नै होला नि लै त गाइस यहाँ मोमो रेडी हुँदैछ यहाँ पनि रेडी छ हैन सेलबेल छ यहाँ ट्याक बन्दै पनि छ अनि हाम्रो सन्तोष दाई हुनुहुन्छ हैन पानीमा रुच्दै पानी यता परेर छ म चाहिँ हल्का सेफ छ बिसार सिसार छ नि त्यसको तल हेर न कताबाट बत्ती बल्यो वाटरप्रुफ त्यसको तल के तल हे दाजुको भाग सन्तोष दाईले चका भनेर लास्टमा दाईलाई पिस लाइदिएछ यार मैले बनाउँछु भनेर म त बढी नै पाकेछ है बढी नै पाकेछ यार अब गाइस चाहिँ एक सेट चाहिँ पाक्यो अझै एक सिट छ होइन ट्याक्क त्यहाँ रेडी चटनी नि बनिदिएछ कता बनिदिएछ चटनी है ल अरुण दाई फर्स्ट टेस्ट कस्तो छ चढन पर्यो ल के भयो अरुण दाई ल त मोमो छिटो न भिज्यो के हालेको छ नि छिटो छिटो यता अलि यताबाट खिच्ने त सन्ते दाई सन्ते दाई साइड हट्नु न हल्का यता मोमो बाँकेराको पिठो चाहिँ यसरी ट्याक्क सुपमा हालेर दाजुहरूको स्टाइल अब मलाई त थाहा छैन है सन्तोष दाईहरूको स्टाइल ट्याक्क है त हजुर रमाइलो हुँदैछ ट्याक्क अब त्यो पानी नन स्टप परिरहेछ पानी पर्दा पनि होइन त्यही दुःखले भिडियो खिचिरहेको छु यसको कता घरतिर अब छ्यामाको घरतिर घरै हो नि त नि अब
पानीले गर्दा धेरै डिस्टर्ब भयो. अब चाहिँ यहाँबाट चाहिँ निस्किन पर्ला होइन, पानी डेन्जर परिरहेको छ त. अब देखेको छैन, अब फोन खासै राम्रो होइन. अब यहाँबाट चाहिँ निस्किन लागेको भिडियो अब राम्रोसँग पानीले गर्दा खिच्न पाइएन. अब होइन, त्यो भिडियो अझै राम्रोसँग हुन भएन. त्यो भिडियो चाहिँ जस्तो भयो नि, अर्को भिडियो भन्दै भाइ भाइ है त.